त मैले बारी है साङ्गोल पारी है पुल बिचैमा रह्यो कमल फुल टिपेर लाउँ कि हेरेर जाउँ। अब यहाँदेखि चाहिँ लिम्बू भाषाबाट ब्लग बनाइदिन्छु ल म कतिको जान्दो रहेछु। बिग फ्यान फ्रम चेलो भन्ने लुङ्गा है हाम्रो, हरेक भिडियोमा त्यसरी कमेन्ट गर्ने लुङ्गा है हाम्रो। के सेवारो सबैजनालाई होइन फेरि अर्को भ्लगमा स्वागत छ। आज चाहिँ मम्मी र म मामला हुँदै हुँदै उता धनकुटा जाँदैछौँ। मम्मी र म गएको अब यहाँदेखि शुक्रबारे, शुक्रबारेदेखि सिद्धा, सिद्धादेखि जोरपाटी, जोरपाटीदेखि चुलाचुली हुँदै हुँदै तल तलैको बाटो जाने भनेको नयाँ बाटो। आज त्यो तल नयाँ बाटो खोल्दैछ क्या बस आउने यता हाम्रोतिर, त्यही बाटो जाउँ भनेको, हेरौँ कस्तो छ। यो चाहिँ हाम्रो निर्माणाधीन सिद्धा ओख्रे सडक खण्ड हो होइन। यहाँ चाहिँ भर्खर पिच हाल्ने सुरसार हुँदैछ। उता शुक्रबारे मासतिरदेखि पर चाहिँ सबै पिच हालिसकिरहेछ, चिल्लो बनाइरहेछ। यो चाहिँ पिच पिच गर्ने सामा गाडीहरू होला, खतरा खतरा चब्बर गनाउने क्या, ठ्वास ठ्वासी कालो न कालोहरू छन्। यो चाहिँ हाम्रो शुक्रबारे बजार हो होइन, गाडी जान आँटेर छ मिलन ट्राभल्स भन्ने गाडी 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 यतै छ, सानो छ, राम्रो छ हाम्रो शुक्रबारे बजार होइन। हेर्दैछ सबैले त्यहाँको मान्छे हो यो भन्दै, सक्यो सुरु हुँदै खत्तम हो चाहिँ हाम्रा शुक्रबारे बजार। हल्का जाडो जाडो हुन थाल्यो, यहाँदेखि पिच्छै पिच्छ अब चिल्लो हल्लिनु नै हल्लिँदैन मम्मी अब यहाँदेखि गाडी। यो चाहिँ कुकुर छिर्ने गुफा भन्छ होइन, यहाँ चाहिँ भित्र चाहिँ गुफा छ, मम्मीले चाहिँ ढोक्नु भयो, मैले चाहिँ ढोकिनँ। अनि यहाँबाट छिरा भने चाहिँ माथि त्यो डङडङ्गे जाने बाटो उता उताबाट छुट्टिन्छ, त्यहाँ माथि निक्लिन्छ अरे क्या। यो हाम्रो सिद्ध शुक्रबारे बाटो भनेको चाहिँ हाम्रो बाजेको पालामा ट्र्याक खोलेको होला, यो हाम्रो सरकारले खनिदिएको बाटो चाहिँ माथि डाँडादेखि कहाँबाट थियो अरे। यो चाहिँ पहिले गाविस भन्थ्यो नि, गाउँ विकास समिति, त्यो गाविसले खनेको बाटो यही सर्टकट भएर अहिले चाहिँ यसलाई नै हाइवे बनाएको छ। फाक्सामारा आङदिम अनि पर हमरजुङ होला, त्यो तिनवटा कि कुन कुन मिलेर यो खोलेको ट्र्याक अरे। अनि अहिले चाहिँ यो फिक्स भइरहेको छ, नभए पहिले चाहिँ त्यहाँ परदेखि यता तेर्सोबाट कता बाटो बनाएको थियो, अहिले चाहिँ यही छ। हाम्रो बाजेको पालामा ट्र्याक खोलेको, अब बाबाको पालामा अलिक सुधार भयो, अहिले हाम्रो पालामा आएर चिल्लो भएको, अहिले मात्रै हो यो राम्रो भयो भनेको त। पहिले भनेको अब हिउँदोमा भनेको अलिअलि कुदाइन्थ्यो, जसो जसो यताउता खाँडा घुङ्रुङ पार्दै, बर्खामा त त्यो भैँसियाल बसेको जस्तो हुन्थ्यो बाइक त, पुरा डुबेर बस यहाँ पर उदेखि कटेर आउनै आउँदैन थियो। जे होस् ढिलै भए पनि राम्रो भइरहेछ, राम्रो बनाइरहेछ रोड चाहिँ। यो चाहिँ हाम्रो सिद्धा बजार, सिद्धा बजारको बस स्ट्यान्ड भने पनि यही हो, सबै थोक भने नि यही हो। यो चाहिँ हाम्रो फुलकोपी छ होइन, बन्दाकोपी पनि बनाउनु पर्ने क्या यहाँ चाहिँ, बन्दाकोपी र फुलकोपी दुइटै पाइन्छ, दुइटै बनाउनु पर्ने, तर यहाँ फुलकोपी मात्रै बनाइरहेछ। त्यसमा चाहिँ बन्दाकोपीले ओभर नै चित्त दुखे गरेको छ अरे। त यहाँबाट चाहिँ हाम्रो बाटो छुट्टिन्छ होइन, यहाँदेखि उता हाइवे हाइवे गयो भने चाहिँ उता हिल, यहाँदेखि अब गुराँसे सुरासे हुँदै हुन्छ। हामी चाहिँ मामला जानको लागि यता जान पर्छ। यो यस्तो पिच्छ यो हाम्रो सेरे मामाको पालामा भएको होइन, मामा फटाएर छ नि अब यस्तो उक्किने, कति दुई तिन वर्षमै उक्किने पिच बनाएछन् मामाले। टक्क यहाँ चाहिँ हाम्रो मिनी ल्याम्प छ है गाइड, सानो ठिक्क मुना पलाइरहेको रहेछ। ओर्लिनु त मैले यहाँ त फर्स्ट टाइम छोडेछ, यहाँ परबाट खतरा देखिन्छ त। के हामी मम्मी र म चाहिँ यहाँ कहाँ अरे चिया बगानमा आइपुगेर छौँ होइन, पालम भन्ने त पालम भन्ने त मम्मी अघिको ए वारी है सँग भन्ने भन्नु भन्नु नि मैले नि त मैले यो यसको फेरि भाव भनेको खतरा चेताउने नि फोटो खिच्नु तपाईँ र म, यसको के भन्छ मिनिङ फेरि खतरा छ नि। अब त्यो भनेको चाहिँ कस्तो अरे भन्दाखेरि अब के भन्छ वारी है त्यो राइम मिलाएको भइगयो, अनि टिपेर लाउँ कि छोडेर जाउँ भने चाहिँ अब त्यो पहिले धान नाच्दाखेरि त्यो ऱ्याप ब्याटल जस्तै हुन्थ्यो अरे क्या, अनि त्यति बेला चाहिँ टिपेर केटाले केटाले र म केटीले त्यसो भने चाहिँ टिपेर लाउँ भने पनि बिहा गर्नु पर्थ्यो अरे, अनि छोडेर जाउँ भन्नु भने पनि अब त्यस्तै कस्तो त्यस्तै भन्दै हुन्थ्यो, मम्मीले भन्दै आएन होइन, त्यस्तै हुन्थ्यो अरे। त्यो गइयो चिया बगान छोडेर,
पहिलेको फेमस फोटो खिच्ने ठाउँ हाम्रो छ्यामाहरूको बैसकको बेला चाहिँ चुला चुली बजाएर प्रस्थान गऱ्यो है हामीले चाहिँ. कमल फुलिरहेको रहेछ नि, सेतै फुलिरहेछ यहाँ तल. हाम्रो कमल फुलिरहेछ मस्त सेतो सेतो, देखिएन होला सायद. कुकुर पानी खा यसो माथ्ने भइस. यहाँ चाहिँ बाजेले के सामान लगिदिनु हुने रे मम्मीले. एकछिन पर्खिनु कुर्नु पऱ्यो. मम्मीले चाहिँ के किन्नु भयो होला आधी आधी घन्टा लगाएर. आमामा खतरा रिङ रोड छ क्या, बिचमा बर्कोकोट होइन. अब हामी यता लेफ्टबाट हान्दिउँ न त, ट्राफिक नियम पालना गरेर. एक्लै भर होइन यो ए काठेपर, काठेपर अरे होइन यसको नाम चाहिँ. मम्मीहरूको पञ्चमी डाँडा चाहिँ यही हो. मामाले हिँडेर जाँदा चाहिँ यहाँबाट यतापट्टि जानु पर्थ्यो. अब हामी चाहिँ पर काजीमानबाट घुम्नुपर्ने हुन्छ. अब यहाँदेखि चाहिँ लिम्बू भाषाबाट भ्लग बनाइदिन्छु ल म, कतिको जान्दो रहेछु ल मम्मी. लु आलचानी काजीमान हो कुक्सिङ्गा कि के भन्छ कुखिङ्गा. आतुबा माइलानु, आतुबा माइलानु नुसाङ तुमाङ बाचै काजीमान बजार चुक्पा वा बस आती त्यहाँ यता रहेछ कि माग्यो नै भाइ मागेर नि ला. अन्त वासाङ सेरुङ दिसुङ ला हो साँच्ची यहाँ हिसङमा पुग्दैन ल. कुम्बे लाम्बा चाहिँ अन्याङ काजीमान बजारसँग मान्दा चुक बाबा नु बाबा. हाम्रो तोसाङ पोक निसाङ खकमा बेला चाहिँ बायो बायो कता कता हुन्छ. नुरी गरी पापमा पनि आएन आला. अनि चाहिँ कुम्बे लाम्बा खिरिहाङ दाहिनेतर्फ लासाङबा आला लासाङ ब्याङबार हो. यो चाहिँ लिम्बू भाषाको ब्लक हो क्या, यो नयाँ कन्टेन्ट हो क्या यो भनेको. लिम्बू भा लिम्बू ब्लक, लिम्बू ब्लक आल आकु सिपाङ बे लासाङबार हो. तपाईँ भन्दा खतरा बोल्ने विङ न ए हाम्रो कहिलेकाहीँ पुग बाजे निशान मन्दिर दसैँ बेला दसैँको बेला चार लाग्छ होइन. पुरानो चाहिँ माथि नयाँ निशान मन्दिर खतरा बनाउनु भएको छ अहिले चाहिँ. मोनाङ चाहिँ पुरानै, तोनाङ चाहिँ नयाँ. आइ सब टाइटल हालिदिनु पर्ला नि त फेरि हाम्रो भ्युवर्सहरूलाई त. लुङ्गा फेसबुकमा हेर्छौँ होला हामी लुङ्गा सिधा. ल लाग्यौँ लुङ्गा आला चाहिँ कुकुसी कुङमा इतङ आगु आगु कुसी चाहिँ हाम्रो वा कुम्बे लाम्बा निदेत आथै अलि आचे आगु कुसी कुक्साङ हाल आतुबा आथेनु छपाङ छपमायुङमा परो आथे हाम्रो वा भरे क्या. मामला पुग्यो होइन अब एमएसतिर हाम्रो मामुली घर चाहिँ. अब एकछिनमा लुङ्गासँग भेट्छु होला, त्यहाँदेखि धनकुटा जाने हो. हाम्रो लुङ्गासँग भेट भइरहेछ होइन. त्यो लुङ्गा अरे बिग फ्यान फ्रम चेलो भन्ने लुङ्गा है हाम्रो. हरेक भिडियोमा त्यसरी कमेन्ट गर्ने लुङ्गा हाम्रो यता मामुलीको सबैजनाको लुङ्गा. अहिले लुङ्गाको घर जाँदैछु म त गिटार छोड्नलाई होइन. हो भन्नु नि हो ब्लग बनाउँदैछु साँच्चै घरदेखि आउँदैछ. हाम्रो हाम्रो हरेक सर्ट भिडियोमा बिग फ्यान फ्रम चेलो भन्ने मान्छेलाई भेट्छु भनेको थिएँ. अब भेटेँ गीत गाइदिनु नि एउटा धान गर्ने बेला अब गाइदिनु नि गाउनु नि. त्यसो त हान्यो कि गुलेली भन्नु नि भेटेँ धान गाइदिनु भन्नु त नलाजिकन भन्नु ओके. अब हामी चाहिँ मामल्लबाट फर्केको. अब के भन्नु बाजे र मम्मी र बोजू छुट्नै मान्नु भएन अनि बल्ल बल्ल छुट्नु भयो. हामी फर्किँदैछौँ अब चाहिँ काजीमान हुँदै नयाँ बाटो जानुपर्ने. हेरौँ कस्तो हुन्छ. भैँसी बुपेल्लो भैँसी आमा कत्रोबाट हो डोजर जस्तो बा नुहाएको कि झन् फोरी भएको थियो. फाइनल्ली
दोबान पुग्यो हैन यहाँ चाहिँ दुईटा खोला आएर जोडेको छ एउटा खै कुन कुन खोला आएर जोडेको छ अब अरे ढुङ्गा लड्दै छ त यार भूतले तर्साउँदै छ कि क्या हो हाइट बस्नुहुन्छ ओरेन्ट लिनुहुन्छ कि बस्नुहुन्छ बस्नु बस्नु मेरो जुत्ता चाहिँ फाँक हुने भयो दुईवटा खोला छ यहाँ धन्न कट्यो यार म त पहिले जबर चिप्लो थियो डुब्छ जस्तो लागिरहेको थियो तर धन्न डुबेन अहिले गर्ने नि भइहाल्छ नि आगी बिर्सेछु कि अहिले गरेको ल सेवारो चेन भनेर यहाँ आइपुग्यो गाइस किलोमिटर तपाईँले भन्नुभएको बाटो नि मम्मी उयो तपाईँले भन्नुभएको बाटो नि उयो बर्खपुर थियो नि सानो बिरुवा त्यहाँदेखि उतापट्टि जान्छ ए यहाँ पनि फिल्ड बनाइदिएछ यार पहिले माटो सब पुरिरहेको थियो ओके हामी चाहिँ अब धनकुटा पुग्यो होइन अब यस्तै गर्मीले मोमोको डल्लो हुन आँट्यो अब कर्मिटारदेखि उकालो गयो अब यहाँदेखि त्यो के भन्छ तल्लो कोप्ची हुँदै हुँदै टक्क हामी तल पुग्छौँ घर पुग्छौँ त्यही नै हो अब अहिलेसम्म हेरिदिनु भएको छ भने धन्यवाद हेरिदिनु भएकोमा अनि डोन्ट फर्गेट टु लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु भन्दै बाबा अर्को भिडियोमा भेटौँला है त गाइज़